उत्पल, म लेखु आइपुगे। गाडी पुरै रित्तिएर होटेलमा पोखिएको छ। यद्यपि छेउको भकुल्ले केटो गाडीबाट ओर्लेको छैन। तिम्री उमा, अझ भनौँ तिम्री उपमा निरन्तरको वाकवाकीपछि लखतरान भएर तिमीलाई पत्र कोर्दैछे। कलङ्कीबाट मलेखुसम्म आइपुग्दाका बीचमा कति अमिला पानी फाले त्यसको लेखाजोखा नै रहेन। सँगै बस्ने भकुल्ले केटोको गन्ध, स्वच्छ हावामा मिसिएर आएको पेट्रोलको गन्ध, गाडीमा सवार थरीथरीका मान्छेले छरेको थरीथरीका पर्फ्युमको गन्ध, सबै गन्धले पेट हुडलिएपछि अमिलो पानी घाँटीमा आएर अड्किँदो रहेछ। थानकोट आइपुग्दा भकुल्ले केटोले नाक खुम्च्याएर सोधेको थियो, आर यु प्रेग्नेन्ट? कुनै जवाफ नआएपछि उसले कन्डक्टरसँग पोलिथिन मागेर मलाई दिएको थियो। मैले मनमा नै धन्यवाद दिएकी थिएँ। ऊ एकदमै कम बोल्छ, जति बेलै झ्याल बाहिर हेरिरहन्छ। मैले अमिलो पानी फाल्ने बित्तिकै पानीको बोतल मलाई दिन्छ, बस्नमा कतै गाह्रो साह्रो परेको छ कि भनेर ख्याल गर्छ। उत्पल, हुन त भन्छन् प्रेग्नेन्सीका सुरुका केही महिना अलि बढी संवेदनशील हुन्छ रे। प्रेग्नेन्सीको तेस्रो महिनामै 12-13 घण्टाको यात्रा मैले गर्न हुन्न थियो होला। कमजोर म राजधानीको होहल्ला, सम्भावित सफलता र सहारालाई सदाका लागि त्यागेर गाउँ फर्किँदैछु। हुन त गाउँ पुगेपछि मान्छेका थरीथरीका आरोप लान्छना खप्नु पर्नेछ। रन्डी, बेस्या, बेसौटी जस्ता अपशब्दको प्रहार कति खप्नु पर्नेछ। र पनि गाउँ फर्किँदैछु उत्पल, राजधानी छिर्नु अघि तिमीलाई कति पटक सम्झाएथे म राजधानी आउँदिन, राजधानीले मलाई थेक्दैन भनेर। तर तिमीले मलाई पटक्कै सुनेनौ, एकहोरो भनिरह्यौ। पहिले घर छाड, सधैँ आमाको गुन्यु फेर समातेर प्रगति हुँदैन। राजधानी छिरेपछि आफै सम्भावनाका ढोकाहरू खुल्छन्। म पनि त्यही गाउँबाट आएको हुँ, तिमी पनि आऊ, तिमीलाई राजधानीमा टिक्न सक्नेसम्म गराउँछु। भर्खरै +2 सकेकी म, उमा शर्माको न्वारन गरिदेऊ राजधानी छिर्ने बित्तिकै। उमाबाट एक्कासी उपमा भन्न सजिलो थिएन। यद्यपि उमाबाट उपमा भने बाक्ला आँखी भौँ तानेर पातला बनाए, लामा वनकसी खर जस्ता कपाल घिच्रो चुम्ने गरी काटे। घर गाउँमा हुँदा कपाल काट्न र आँखी भुइँ खुर्कन आमाले पटक्क दिनुहुन्थ्यो। तर मलाई भने जहिल्यै पनि छोटो कपाल र पातलो आँखी भुइँको रहर हुन्थ्यो। राजधानी छिरेपछि त्यो पुरा भयो। तिमीले भन्थ्यौ राजधानी छिरेपछि तिमी स्वाभाविक रूपमै स्ट्रङ हुन्छौ, खर्च व्यवस्थित हुन्छ, कसरी मान्छेसँग व्यवहार गर्ने त्यो सबै सिक्दछौ। हो रहेछ उत्पल, कति सजिलै राजधानीमा भिजे। कति खाजा खर्च छुट्याउने, बिजुली खर्च, कलेज खर्च, कति टेलिफोन खर्च, सबै तालमेल मिलाएर अघि बढ्दै गएँ। तर राजधानी मेरो गाउँ जस्तो थिएन। यद्यपि राजधानीसँग मेरो प्रेम मेरो गाउँसँग जत्तिकै कसिलो थियो। काठमाडौँ छिरेको तेस्रो महिनाको अन्तिम दिन तिमी मेरो कोठामा आयौ र कति पनि नहिचकिचाइकन भन्यौ, तिम्रो मेकअप र ड्रेसअप तिमी सुहाउँदो भएन। कसले भनेको? मैले प्रश्न गरेँ। छ नि सारा, हो त्यसैले भने कि तिमी मेकअप गर्न जान्दिनौ रे, गाजल पनि अलि भद्दा लगाउँछौ रे। अनि तिमीलाई चाहिँ मेरो मेकअप ड्रेसअप कस्तो लाग्छ? मलाई पनि त्यस्तै लाग्छ। हिजो सहारा र मैले त्यही बारेमा कुरा गर्यौ। तिम्रो त्यो गाजलको घेरा अलि ठुलो हुन्छ। त्यसो भन्दै तिमीले मेरो आँखाको गाजल पुछिदियौ। त्यति बेला मलाई एकदमै नराम्रो लागेको थियो उत्पल, तर केही पनि बोल्न सकिन। चुपचाप बसिरहेँ, तिमी पनि चुपचाप बाहिरियौ। तिमी गइसकेपछि आफूलाई ऐनामा खुब नियाले।
पुरै मेकअप पुछे, मुख धोएर फेरि मेकअप गरे। साँच्चै मलाई पनि मैले गरेको मेकअप सुहाएन झैँ लाग्यो। तिमी आउनु केही मिनेट अघिसम्म त आफूलाई ऐनामा हेरिकन मक्खिँदै थिए, आफूलाई आफू राम्री लागेर। तर तिमी गइसकेपछि आफू जस्तो लागेन। भोलिपल्टदेखि त आँखामा गाजल लगाउनै छोडिदिएँ। निधारमा सानो टिका र अनुहारमा हल्का क्रिम बाहेक अरू मेकअपका सामान प्रयोग गर्नै छाडिदिएँ। त्यसैको हप्ता दिनपछि तिमी, म अनि सहारा फिल्म हेर्न जाने योजना थियो। तर मलाई तिमी दुईसँग जाने पटक्कै मन थिएन। मन नलागी गएँ। मलाई देख्ने बित्तिकै सहाराले भने, आज मेकअप गरिनस्, बोयफ्रेन्डसँग आउँदा त कमसेकम श्रृङ्गार पटार गरेर आउनुपर्छ। अचम्म, केटा साथीसँग आउँदा श्रृङ्गार गर्नै पर्छ। म त पहिलो पटक जान्दै थिएँ। मेरो राम्रो नराम्रोसँगै मलाई अपनाउँछु, हरेक समय परिस्थितिमा साथ दिन्छु आदि भनेर बाचा बाँधेको मेरो प्यारो उत्पलको अघि बढ्दा म राम्री भएर बाहिरी रङ पोतेर आउनुपर्छ। राम्री बन्न मलाई रहरै नभएको चाहिँ होइन। जब मैले गरेको कुनै पनि श्रृङ्गार म सुहाउँदो हुँदैन भने किन अमिल्दो श्रृङ्गार गरौँ? मेरो प्रतिक्रिया सुनेर तिमी हाँसेका थियौ। सहारा मुखै अमिलो पारेर तिमी अनि मलाई पालो हेर्दै थिए। फिल्म छुट्ने डरले तिमीले उनीप्रति ध्यानै दिएनौ। उत्पल, त्यसो त म विशुद्ध गाउँले केटी। यो त तिमी अनि सहारालाई पनि थाहा थियो। तिमी, म अनि सहारा एउटै स्कुल पढेका हौँ। गाउँ फरक भए पनि हामी हप्ताको एक दिन बाहेक सँगै हुन्थ्यौँ। एसएलसी पछि तिमी अनि सहारा सहर बस्यौ। त्यति बेला त म 9मा पढ्दै थिएँ। फरक कक्षा, फरक गाउँका भएर पनि कति आत्मीय थियौँ। एसएलसी पछि पनि म गाउँमै पढेँ। त्यसैले सहरको आधुनिक विचार, फेसन यी सब अलि ढिलो सिकेँ, त्यो पनि अपूर्ण। मैले बचपनदेखि पढेको झेलेको प्यारो उत्पल मेरो गाजल पुछेर चुपचाप निस्केकै दिनदेखि मेरो उत्पल जस्तै लाग्न छोडिसकेको थियो। सोचेँ, यस्तो कसरी हुन सक्छ? यत्रो टाढाको गाउँबाट राजधानी उसैको भरोसामा त आएकी छु। आखिर मेरो थिएन भने आँखा चिम्लेर किन हाम फाले त? राजधानीमा स्थापित गराउनका लागि ऊ रातदिन डटेर लागेको छ। पत्रिकाहरूमा भेटिएका विज्ञापनहरू कुनै पनि नछोडी दौडधुप गरिरहेछ। मेरो थिएन भने यो सब केका लागि गर्थ्यो? गाजल, मेकअपको प्रसङ्ग फेरि दोहोरिएन। आफ्नो पढाइमै व्यस्त रहन थाले। तिमी पनि आफ्नो पढाइमै अल्मलियौ। आक्कल झुक्कल मेरोमा बस्ने गरी आउँथ्यौ। भेट त प्राय यसो साँझतिर भइ नै रहन्थ्यो। सहारासँग भने पातलै मात्र भेट हुन्थ्यो। फरक क्याम्पस, कोठा पनि अलि टाढा, जति बेला भन्यो उति बेला भेट्न नपाइने। उत्पल, म तिमीसँग भन्दा बाक्लो गरी सहारासँग भेटिन चाहन्थेँ। साँझपख यसो फुर्सद मिलाएर कहीँ सडक छेउमा उभिएर गाउँघर, रामा बाबु अनि पछाडि छुटेका साथीभाइका कुरा गर्दै समय व्यतीत गर्न चाहन्थेँ। सुरुका केही महिना बाहेक राजधानी मलाई रमाइलो लागेन। आमा बाबुबाट टाढा रहेर आमा बाबुले पठाइदिनु भएको रुपैयाँ बचत गरी खर्च गर्न थाकेको नसकेको बेला पनि आफैले पकाएर खानुपर्ने, अझ त्यो पनि एक्लै टुरा झैँ। कहिलेकाहीँ त मुखमा हालेको गाँस पनि ननिलेर आमा बा, दाजु दिदीलाई खुब सम्झिन्थे। भर्खरै घर फर्कु जस्तो लाग्थ्यो। तर उत्पल, राजधानी प्रवेश गर्न, राजधानीको आधुनिकता, त्यहाँको सुख सुविधा आदि कल्पी रमाउन जत्तिकै सजिलो नहुँदो रहेछ राजधानी छाड्न। उत्पल, काठमाडौँ छाडेर हिँडेदेखि नै मेरो मनमा एउटै प्रश्न खेलिरहेछ। उमा, त केका लागि राजधानी छिरेकी थिइस्? साँच्चै तिमीले मलाई केका लागि राजधानी आउन करकर गरिरहेथ्यौ?
थाहा छ मैले कहिले पनि त्यस्तो सपना देखिन जो पूरा गर्नका लागि राजधानी छिर्नै परोस्। सहारालाई जस्तो टप मोडल बन्नु पनि थिएन, तिमीलाई जस्तो ठुला ठुला मान्छेको आड लिएर अस्ट्रेलिया, जापान, अमेरिका या बेलायत पढ्न जानु पनि थिएन। त फेरि के को आसक्तिले राजधानी छिरे? उत्पल, मलाई कसैले त काठमाडौँ आइजा भनेकै भरमा आँखा चिम्लेर हाम फाल्ने, राजधानी गएर के गर्ने भन्ने थाहै नभएर राजधानी छिर्ने मै मूर्ख नि। स्नातक पढ्नका लागि गाउँमै पनि सकिन्थ्यो। के साइन्स, म्यानेजमेन्ट, इन्जिनियरिङ पढ्नु पनि थिएन मलाई। राजधानी छिरेदेखि मेरा लागि हर पल दौडधुप गर्थ्यौ तिमी। तर म बिहान क्याम्पस जानु, आउनु, खाना पकाउनु, खानु, नुहाउनु, धुनुमै मस्त रहन्थे। भनिहाले कुनै पनि सपना नभएको मान्छे म त्यत्रो ठुलो हल्लै हल्लाको सहरमा गर्थे पनि के? मेरा साथीभाइ मलाई भन्ने गर्थे, तिमी त कति आनन्दको मान्छे, कुनै सपना छैन, योजना छैन, के गर्ने भन्ने कुनै चिन्ता छैन, खै कसरी गरेर खाउली। मैले बुझेको सत्य, राजधानी त स्वप्निल मान्छेहरूको सहर रहेछ। एउटा न एउटा सपना नलिकन त आउँदै नआउने। थाहा छैन राजधानीले कतिका सपना फुलायो, कतिका सपना तुहायो। यति जान्दछु, राजधानीको छातीमा अटाई नअटाई छरिएका स्वप्न साँच्चै मिठा हुँदा रहेछन्। सपना बिउझाइपछिको यथार्थ त म के जानो। यदि मसँग पनि त्यस्तै सपना हुँदो हो त? एक दिन बिहानै सहारा मेरो कोठामा आई। अरू दिन भन्दा बेग्लै हँसिलो, बर्सात पछिको आकाश खुले झैँ ताजगी अनुहार उज्यालो पारेर भने, मेरो सपनाको ढोका खुल्यो उपमा। वर्षौंदेखिको मेरो सपना साकार हुने भयो। भोलि नै एउटा गीतको छायाङ्कनका लागि लुम्ले जाँदैछु। तँलाई थाहा छ मेरो जिन्दगीको महान लक्ष्य भेट्न जाँदैछु, त्यो पनि मेरो सपनाकै सहर पोखरामा। एकै सासमा त्यसले बताई। अक्क न बक्क त्यसको मुखमा हेरिरहेँ। सहाराको सपना साकार हुँदैछ, त्यो पनि सपनाकै सहर पोखराबाटै। तिमीलाई थाहा छ उत्पल, पोखरा सहाराको मनपर्ने ठाउँ। त्यसले जहिले भन्ने गर्थे, तैँले र मैले सँगै बिहे गर्नुपर्छ अनि बिहेपछि पोखरा जानुपर्छ हनिमुनका लागि। फेवातालमा देखिने माछा फुच्रेको छाया समात्नुपर्छ, सरानकोट जानुपर्छ, त्यहाँ त कति मान्छेहरू उठ्छन्। आफैभित्र भाँसिँदै गएकी सेतीलाई खोज्नुपर्छ, पातले छाँगोको छङछङ आवाज सुन्नुपर्छ। पोखरा त साँच्चै रमाइलो छ। सहाराका लागि म खुसी थिएँ। सहाराको खुसी देखेर एकछिन त लागेको थियो यो सपना भन्ने चिज बडो रमाइलो हुँदो रहेछ। पहाडकी, अझ भनौँ गाउँकी उमा तिम्री उपमा भएर राजधानीका भिडभाडमा तिमीसँग हातमा हात समाएर हिँड्न कति रमाइलो मान्थे। तिमी मायाले दह्रो गरी समाउँथ्यौ, उसै गरी तिम्रो बलिया पाखुरा समाएर घरिघरि एकनासले तिमीसँग टाँसिन्थे। समकालीन साथीभाइ सपना प्राप्तिको खातिर कति भावुक दौड गरिरहेका हुन्थे, कति चाहिँ सपना छाल्ल ब्याल्ल तुहिएर रोइ कराई गरिरहेका हुन्थे। म भने तिमीसँगै हराउन पाए अरू केही पनि चाहिँदैनथ्यो। सोच्थे सपना नहुनु पनि कति आनन्दको कुरा। यदि मसँग पनि सपना हुँदो हो त म यसरी खुसी रहन सक्थे होला र? मेरो खुसी ज्यादै सीमित हुन्थे। सहारा या तिमीसँग भेटिँदा र गफिँदा खुसी हुन्थे। अरू समय त उही शून्यता अनि एकाङ्कीपनले गाँस्थ्यो। अचम्म त यो थियो कि राजधानी छिरेको 3-4 महिना बितिसक्दा पनि केही सीमित साथीहरू बाहेक मन मिल्ने साथी थिएनन्। भएकाहरू पनि आफ्नै तालमा हुन्थे। म पनि त आफूसँग हराउन थालेपछि दुनिया बोल्थे। तिमी विदेश पढ्न जाने चक्करका लागि यति धेरै व्यस्त हुन थाल्यौ कि मेरा लागि उपयुक्त जागिरको विज्ञापन छ कि भनेर भए जति पत्रिका हेर्थ्यौ त्यो पनि हेर्न भ्याउन छाड्यौ।
हुँदा हुँदा मलाई अनि सहारालाई भेट्न पनि समय नपुग हुन थाल्यो। अचम्म त यो छ कि उत्पल, राजधानी छिरेदेखि नै मेरा लागि उपयुक्त कुनै त्यस्तो जागिरको विज्ञापन छ कि भनेर हरेक दिन पत्रिका हेर्थ्यौ, तर एक दिन पनि तिमीले मेरा लागि उपयुक्त विज्ञापन भेटियो भनेर भनेनौ। साँच्चै तिमी मलाई कस्तो प्रकारको जागिर चाहन्थ्यौ? म जहिल्यै सोचमग्न हुन्थेँ। राजधानी छिरेको 5 महिनापछि एक्कासी पढ्नका लागि बेलायत जाने खबर लिएर मेरोमा आयौ। त्यो तिम्रो जिन्दगीको ठुलो उपलब्धि थियो। यही दिनका लागि दिनरात नभनी कति मेहनत गर्थ्यौ तिमी। त्यो खबर सुनेर म तिमी जत्तिकै खुसी भएँ। थाहा छ उत्पल, सपना पुरा हुनुको खुसी मैले ज्यादै निकटबाट महसुस गरेँ। मेरो कुनै सपना थिएन, अत म पछुताएँ कुनै सपना नभएकोमा। हुन त सपना टुट्नुको पीडा ओकली ओकली कति साथीहरूले दिक्क पार्थे। लाग्थ्यो सपना थिएन, बेसै भयो। कमसेकम सपना टुट्नुको दुःख खेप्नु परेन। तिम्रो खुसीलाई नजिकबाट चिनेपछि त मलाई पनि सपनाको खुब रहर लाग्यो। जन्मजात नदेखेको सपना यस्तै हुन्छ भनेर कसरी ठम्म्याउन सक्थे र? सानोमा खेल्नु, खानु अनि रमाउनु बाहेक खासै दायाँ बायाँ सोचिएन। अल्लारे उमेर पनि सँगी साथीसँग रमाउनु अनि पढ्नुमै मस्त। यस्तो बन्छु उस्तो बन्छु भनेर थरी थरीका कल्पना गर्न पनि जानिएन। आफैसँग हारेर यो निस्तब्ध रातमा गाउँघर फर्किँदै गर्दा लागिरहेछ, किन अरूका जस्तै सपना मसँग भएन? लाउनु, खानु अनि पढ्नुमै किन केन्द्रित रहेँ? पढाइ पनि आखिर केका लागि थियो त? साथीभाइको जस्तो पढेर ठुलो मान्छे बन्ने, राम्रो जागिर खाने रहर मनमा जागेन। यस्तो सपना नै नभएर पनि कस्तो जीवन बाँच्दै थिएँ। तिमी पढ्नका लागि विदेश जाने निश्चित भएदेखि हामी एकपलका लागि पनि एकअर्कासँग छुट्टिएनौ। 3 हप्ता त काठमाडौँको भिडभाडबाट उम्केर सहाराको सपनाको सहर पोखरामा बितायौँ। कति रमाइलो पोखराको प्रकृति, आजसम्म स्पर्श गर्नै नपाएको कति प्यारो प्यारो पोखरा। सहारा भन्दथे हामीले सँगै बिहे गर्नुपर्छ अनि हनिमुनका लागि पोखरा जानुपर्छ। त्यही सहाराको सपनाको सहर पोखरामा मेरो प्यारो उत्पलसँग हात समाई समाई बडो निर्धक्क भएर घुमिरहेथे सहारा बिना नै। त्यहाँ सहारा पनि हुन्थी भने त झनै कति रमाइलो हुने थियो। तिमी मलाई जति बेलै सोध्थ्यौ, उपमा तिम्रो लागि सबैभन्दा चाखलाग्दो विषय के लाग्छ? म भन्दथे उत्पल। तिमी मजाले हाँस्थ्यौ, बडो प्रेमले मलाई अँगाल्थ्यौ र फेरि सोध्थ्यौ। मैले खोजेको उत्तर यो होइन। मैले भन्न खोजेको तिमीलाई के मनपर्छ? खेलकुद, सङ्गीत, कविता लेख्न या अरू कुनै काम गर्न? तिमीलाई थाहा थियो म कुनै खेलकुदमा रुचि लिने मान्छे होइन। भावुक बनेर कण्ठौ एकान्तमा डुबेर कविता लेख्ने मान्छे पनि होइन। सङ्गीत सुन्थे तर गाउनमा कुनै रुचि थिएन। तिमी किन फेरि मिथ्या यस्ता प्रश्न गर्थ्यौ? म राजधानी छिरेको 6 महिनापछि विदेश हानियौ। काठमाडौँ जानु अघिल्लो रात तिमी पुरै मसँग थियौ। तिम्रो मन, तिम्रो ध्यान, यहाँसम्म कि तिम्रो तन पनि। पुरै रात हामीले एकअर्काको आलिङ्गनमा गुजारेका थियौँ। त्यही प्रेमिल घडीमा तिमीलाई सोधेथे, राजधानी छिरेदेखि तिमी पत्रिकामा डुबिरह्यौ तर कुनै ठाउँमा पनि जब एप्लाइका लागि भनेनौ त? तिमी आफै पनि त कुनै जागिर गर्न चाहन्नथ्यौ। पढाउन तिमीलाई अल्छी लाग्छ आफै भन्थ्यौ। स्नातक नगरेको मान्छेले राजधानीमा प्रतिस्पर्धा गर्न पनि सक्दैनथ्यौ। अरू प्राय जागिरका लागि योग्यता नै पुग्दैनथ्यो। एजुकेसन लिएको मान्छे, त्यसमाथि पनि कम्प्युटरको पनि कुनै ज्ञान नभएको, अझ साँचो भन्ने हो भने तिमी आफै पनि मलाई जागिर चाहिन्छ भन्ने महसुस नै नगरेको मान्छे के चाहिँ जागिर गर्थ्यौ त?
म आफैसँग मुस्कुराएँ। तिमीले भनेका एक एक सत्यलाई महसुस गर्दै थिएँ। कति गजब, सपना वा कुनै निश्चित उद्देश्य नभएको मान्छे पनि यो दुनियाँमा हुँदो रहेछ। सपना हराएर बाँच्नुभन्दा त सपना नभएर बाँच्नु पनि एक प्रकारको आनन्दै त हो रहेछ। भोलिपल्टै तिमी गयौ। लाग्यो आजसम्म महसुसै नगरेको, देख्दै नदेखेको सपना हरायो। जाने बेला तिमीले भनेका थियौ, उपमा तिमीले जिन्दगीमा कुनै पनि सपना देखेनौ, अब एउटा मात्र सपना देख, हाम्रो भविष्यको। तिम्रो उत्पल लन्डनबाट फर्किनेछ अनि उपमालाई आफ्नै बनाउनेछ कानुनी रूपमा। हाम्रो एउटा मात्र एउटा सन्तान हुनेछ उपमा। आँखाबाट ओझेलिने बित्तिकै मैले तिम्रो प्रतीक्षा गर्न थालेँ। साँच्चै महसुस गरेँ सपनाको प्रतीक्षा गर्दैछु, मेरो उत्पलको होइन। अब मेरा एकाङ्की पलहरूमा मात्र उत्पल र उत्पलले देख्न भनेको सपना नाच्न थाल्यो। हो, मैले जाने सपना भनेको त दृश्य हुँदो रहेछ। उत्पललाई पाउने हट पनि त सपना नै महसुस गरेँ। यो सपनाभन्दा ज्यादा लालसा होला। उत्पलले देख्न भनेको सपना त उत्पल उत्पल अनि उत्पलले देख्न भनेको सपना त उत्पल उत्पल अनि मेरो भविष्य त हो रहेछ। उत्पलले देख्न भनेको सपना त उत्पल उत्पल अनि मेरो भविष्य त हो रहेछ। अब राजधानीका दिनहरू पुरै सपनामय हुन थाल्यो। एक प्रकारको आनन्द अनि छटपटी बोकेर दिन बित्न थाल्यो। उत्पल फर्किने दिन, उत्पल अनि उपमा कानुनी रूपमा एक हुने दिन अनि सदाका लागि गाउँ फर्केर पुरै समाजको अगाडि उत्पल अनि उपमा भनेका एउटै शरीर र आत्मा हुन् भनेर देखाउने दिनको मिठो सपनाले मलाई छोड्दै छाडेन। पुरै 2 महिना बित्यो। यो 2 महिनापछि ममा अनौठो महसुस हुन थाल्यो। सहाराले पनि अनौठोसँग घुर्न थाली। कहिलेकाहीँ हाँसेर भन्थे, तिमी मोटाउन लागेछौ, डाइटिङ गर्ने गर, भद्दा भएर मोटाएको राम्रो हुँदैन। उनको सङ्केत म बुझ्दै थिएँ। यो बेला मोटाउनु राम्रो होइन भन्ने पनि थाहा थियो। राजधानी छिरेको 8 महिनामा यो हाल हुनु, अझ त्यसमा पनि बिहे अघि नै एउटा ठुलो चुनौतीको कुरा थियो। एक साँझ साइबरमा गएर तिमीसँग पुरै 3 घण्टा च्याट गरे। निर्धक्कसँग भन्यौ, पेटको बच्चा अहिले एबर्सन गर, म पनि नभएको बेला तिमीलाई गाह्रो हुन्छ। तिमी पुरै साथी सङ्गीको माझ बदनाम हुन्छौ। घर परिवारले तिमीलाई नराम्रो सोच्नेछन्। केही वर्षपछि जसरी पनि तिमी म एक हुनेछौ। तिमीले विदेश पढ्न जानु अघि बच्चाको मिठो सपना देखाएका थियौ। म मूर्ख, आजसम्म सपना नदेखेरै बाँचेको मान्छे कस्तो एकहोरो भएर सपना देख्न थाले। जिन्दगीमा केही नपाएर बच्चाको सपना देख्नु मूर्खता नै त थियो। दुनियाँले ठुलो मान्छे बन्ने, पैसा कमाउने, नाम कमाउने सपना देख्छन्। म भने उत्पलसँग विवाह गर्ने, एउटा सन्तान जन्माउने मूर्ख सपना देखिरहेँ। मलाई के थाहा, मैले देखेको सपना यति छिट्टै, त्यो पनि बडो असान्दर्भिक समयमा वास्तविकता बनेर आउँछ भनेर। सहारा र मैले यस विषयमा बडो गम्भीर भएर छलफल गर्यौं। सहाराको पनि तिम्रै जस्तो बच्चा तुहाउने राय थियो। तर बच्चा तुहाउनु भनेको मेरो सपना तुहिनु थियो। समाजको अनेक थरी लान्छना सहेर बच्चा जन्माउने आँट पनि झटपट ममा आएन। बच्चा तुहाउने कल्पनाले पनि बडो गम्भीर बनाउँथ्यो। साँच्चै उत्पल, कुनै पनि सपना बीचमै तुहाउनु त बडो गाह्रो पो हुँदो रहेछ। घरबेटी आमैले दिनदिनै बढ्दै गरेको मेरो पेटप्रति लक्षित गरेर सोध्नुभयो, यहाँ आइरहने उत्पल अचेल कता छ? मलाई थाहा थियो घुमाइ फिराइ अब ती आमैको कुरा पेट र बच्चातिर मोडिनेछ। अत अति चलाक हुँदै मैले भने, ए उत्पल, उहाँ त पढ्नका लागि विदेश जानुभयो नि,
उहाँ विदेश जानुभन्दा 3 हप्ता अघि हामीले बिहे गरेका हौँ। बिहे अनि पारिवारिक सहमतिमा कि? बिचैमा बोले। सहमतिमा। हाम्रो गाउँ एउटै त हो नि। घरबेटीलाई त छले बिहे भएको हो भनेर मलाई भने भित्रभित्रै साह्रै नमिठो लाग्यो त्यसरी ढाँट्नु परेकोमा। 3 महिनाको गर्भ बोकेर आज दिउँसो अकस्मात डेराबाट निस्के। सहारालाई पनि कुनै जानकारी गराइन। जे होस् गाउँ जाँदैछु उत्पल। अब मैले समाजका अनेक थरी मान्छेको घृणा अनि आरोप प्रत्यारोप सहनु पर्नेछ। अनेक थरी प्रश्नहरूको जवाब दिनुपर्नेछ भन्ने छु। मेरो सपना फुलाउन म गाउँ आइपुगेको छु। मेरो जवाब सुनेर मान्छेहरू ममाथि हाँस्नेछन्। आमा बाबुले धिक्कार्दै भन्नेछन्, यसैका लागि त काठमाडौँ गएकी होस्, बरु जा झुन्डिएर मर, अनि हामीलाई आइ सन्चो हुनेछ, तँलाई पनि सन्चो हुनेछ। गाउँमा टिक्न सायदै सकुला, तर उत्पल एकपटक मेरो सपना बोकेर गाउँ अवश्य पुग्नेछु र एउटा यस्तो सहरको खोजी गर्नेछु जहाँ म अनि मेरो सपना फुल्नेछ निरर्थक। उत्पल, तिमीलाई अघोरै प्रेम गर्छु, मलाई माफ गर। सपना तु हौ भन्ने तिम्रो आदेश मैले मानिन। तिमीले ममा छाडेका ती मधुमासपूर्ण याद र मधुर सपना भन्दा अर्को ठुलो आधार सायदै छ। मैले अघि पछि कैयौं सपनाहरूको लाम देखे जो अधुरा थिए, टुटेका र तुहिएका थिए। मैले सपना तुहिनु र टुटिनुको पीडा महसुस गरेको छु। त्यो पीडा अब महसुस गर्न चाहन्न। सिङ्गो समाजलाई चुनौती दिएर भन्न चाहन्छु, यदि मेरो सपना गलत रहेछ भने आऊ मेरो सपनाका विरुद्ध उठ, म रोक्दिन। तर एउटा कुरा सुन, म मेरो सपना बचाउका खातिर, सपना प्राप्तिका खातिर सदियौं लड्न सक्छु। सपना भन्दा ठुलो अरू सायदै छ। उत्पल, तिमी मलाई पछ्याउ, जबरजस्ती गर्दिन। यदि तिमीले चाहेछौ भने मेरो सपनाको सानो सहर खोज्दै आउन सक्छौ। तिमीलाई पर्खिरहेको हुनेछु सपनाको एउटा झुपडी सजाएर। अस्तु, उही तिम्रो उपमा। साँच्चै रात गहिरिँदैछ। त्यहाँ त उज्यालो दिन होला, व्यस्त दिनचर्या होला, तर यहाँ त चुक घोप्ट्याए जस्तो कालो रात छ। सिटको त्यो भकुल्ले केटो बडो गम्भीर भएर सीमा बाहिरको त्यही चकमन्न अँधेरी हेरिरहेछ। त्यसलाई पनि कुन्नी कस्तो चिन्ता परेको छ। कलङ्कीबाट गाडी चढेदेखि प्राय बाहिरकै प्रकृतिमा एकनास हेरिरहेछ। घरिघरि मैले वाक गर्दा यसो मतिर फर्केर एकहोरो बोतलको पानी दिन्छ अनि भन्छ, के लेखिरहेको, छोडिदेऊ लेख्न। फेरि त्यसै गरी बाहिर हेरिरहन्छ। अचम्म, उज्यालोमा त बाहिरको दृश्य हेर्नका लागि बाहिर हेरे होला, तर चकमन्न रातमा के देख्नका लागि बाहिरतिर हेरेको हो कुन्नी? कतै राजधानीले फुलाउन नसकेको सपना आलै काँचै कोपीले बोकेर फर्किएको त होइन। यस्तो हुन्न थियो त ऊ किन आफैसँग मुस्कुराउँदै सुसेल्दै गुनगुनाउँदै रमाउँदैन? अवश्य नै ऊ आफ्नो घर जाँदैछ। यदि त्यस्तो थिएन त ऊ हाँस्ने थियो, आमा बाबु आफन्त भेटिने खुसीले। यो चाहिँ मेरो अनुमान मात्रै, म के जानु ऊभित्र के छ।